उम्मेदवार को योग्यता को विषय में मैं इस अलग व्याख्या कर दिनु पर्छ कि जस्तो लाग्यो एक मिनट में सकूंला। सबभन्दा पहिले उम्मेदवार को योग्यता को विषय में उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि आयोग जान्दैन, शून्य छ। जब उम्मेदवारी दर्ता भयो समानुपातिक तर्फ को उम्मेदवारी हामीले 2 गते र 3 गते गर्यौं, 4 गते देखि बल्ल उहाँको योग्यता को प्रश्न उठो, उम्मेदवार भएपछि उठ्छ। प्रत्यक्ष तर्फ को हक में हामीले 23 गते उम्मेदवारी दर्ता गर्यौं र भन्यौं 24 गते 25 गते हामीले समय दिएर नै के भन्यौं भने वहाँ को विषय में कहीं कतई योग्यता को विषय में प्रश्न छ कि भनेर हामीले सोध्यौं, सार्वजनिक गर्यौं। हामीले त्यो चाहिँ राजपत्र में नहीं प्रकाशित गरेको छ, त्यो कार्यक्रम में उम्मेदवार को योग्यता को विषय में उजुरी दिने भनेर त्यहाँ कसैले उजुरी दिएन। दियो भने ती को ती कारवाही भयो, कतिपय ठाउँमा त्यो कारवाही पनि भयो। त्यो भइसकेपछि 27 गते हामीले अन्तिम नामावली निस्क्यो उम्मेदवार को। 27 गते पछि निर्वाचन को यो चाहिँ मतगणना को परिणाम ननिस्किएसम्म को अवधि में संबंधित निर्वाचन अधिकृत को कार्यालय में उजुरी दर्ता हुन्छ। उसले 7 दिन को अवधि ऐनले लेखेको भएको हुनाले ऐनमै छ, 7 दिन को अवधि दिएर स्पष्टीकरण सोध्छ। स्पष्टीकरण आयो भने त्यो स्पष्टीकरण र यदि कसैले स्पष्टीकरण को जवाफै दिएन भने त्यो सहितको डकुमेन्ट आयोगमा आउँछ। आयोगले आवश्यक बुझ्नुपर्ने कुराहरू भनिसकेपछि अघि तपाईले सोधेको प्रश्नमा त्यो विषयमा हामीले आफै जान्यौं भने हामीले आफै निर्णय गरिहाल्छौं। तर हामीले निरूपण गर्न नसक्ने विषय छ भने जस्तो उदाहरणको लागि मैले अब यति भन्दा कसैलाई अप्ठ्यारो नहोला कि कुनै विषयमा यस्तै हामीले निर्णय गर्नुपरो, हामीले त्यो निजको यो पद चाहिँ लाभको पद हो कि होइन भनेर सम्बन्धित निकायमै सोध्यौं। उसले के पद ग्रहण गरेको छ भन्दा हामी त जान्दैनौं नि त, सोध्यौं। उहाँले दिएको प्रमाणको आधारमा हामीले डिसिजन गर्यौं। त्यस्तै अरु कुनै पनि विषयमा आयोगले आफै निरूपण गर्ने विषय छ भने 7 दिनभित्र आयोगले निर्णय गर्छ, 8 दिन पूर्ण पाउँदैन। अर्को निकायलाई सोध्नु पर्ने छ भने त्यो अवधिमा हामीले सोधेर क्लियर हुन्छौँ। किन पनि हामी त्यसो गर्दछौँ भने हामीले गरेको निर्णयमाथि सम्मानित अदालतमा पुनरावेदन लाग्छ, हाम्रो निर्णयको मसी नसुक्दै अन्तरिम आदेशको झड्का खान आयोगलाई पनि इच्छा छैन, हुँदैन। तर त्यसो भनेर आयोगले आफूले गर्ने प्रशासनिक अथवा अर्धन्यायिक प्रकृतिको निर्णय नगर्न पनि सक्दैन, त्यसपछि फेरि हामी जाने बाटा हाम्रा पनि छन्। सम्झिनुहोस्, यति गरिसकेपछि कुनै उम्मेदवार क भन्ने उम्मेदवारले मत परिणाम पनि प्राप्त भयो भने त्यसपछि पनि उहाँको योग्यताको विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा लाग्छ, त्यो पनि कानुनी व्यवस्था छ। त्यो 5 वर्ष अवधिसम्म उम्मेदवार ढाँटेर उम्मेदवारले कुनै योग्यता ढाँटेर आएको छ भने त्यो एउटा चाहिँ खतराको तरवार सधैँ त्यो घाँटीमा झुन्निराखेकै हुन्छ, कहाँबाट डिसिजन हुन्छ भन्ने कुरो मात्रै हो। अहिले हामी यति बेर आएका उजुरीहरू यो मत परिणाम चाहिँ घोषणा हुनुभन्दा अगाडिको हकमा हाम्रो निर्णयको दायराभित्र छ। हामी निर्णय जे आउँछ न्यायोचित ढङ्गले कागज पत्र प्रशासनिक डकुमेन्टहरू र त्यहाँ भएका चाहिँ प्रमाण कागजको आधारमा उपयुक्त निर्णय गर्छौँ। मैले यसमा यति भने